चाहिँ हामी नेपाल एयरलाइन्स वायु सेवाबाट थाइल्यान्डतर्फ लाग्दैछौँ र म सागर सर अब सायद 3 घन्टा 20 मिनट जति लाग्छ होला अनि त्यसै गरी अब थाइल्यान्ड पुगेपछि भेटौँ होला। सबैजनालाई कस्तो लाग्यो? झकास लाग्यो ल है। कस्तो लाग्यो सरलाई? एकदम टुर कस्तो हुँदैछ सर? ठिकै छ। यहाँलाई रमाइलो लागिरहेछ? एकदम सही लागिरहेछ। कस्तो लाग्यो सर सो? कस्तो भइरहेछ? रमाइलो बेस्ट। हामी जेम्स आर्ट ग्यालेरीमा आइपुगेका छौँ र रमाइलो हुन्छ होला। हामीले चाहिँ भर्खरै 43rd फ्लोरमा गएर डिनर गरेर आएको छौँ। बाइको रेस्टुरेन्ट अनि यो चाहिँ प्लाटिनम एरियाको स्ट्रिट मार्केट 130 बाटकोदेखि लिएर 200 बाटदेखि लिएर एकदम सस्तो तर राम्रो बेस्ट प्राइस। बाइकिङ हैन के रे उता के भन्छ रे हाम्रो
कोलम्बसमा छौँ अहिले केटाहरू कस्तो भइरहेछ अब चाहिँ हामी के अरे वाटर स्प्ल्यासमा आएको छौँ है एकदम हेर्दा चाहिँ रमाइलो छ एकदम ठुलो वेभको पानी फाल्दो रहेछ अब हामीले चाहिँ सबै लुगा खोलेर बसेका छौँ यहाँ भिज्छ भनेर अब हेरौँ के हुन्छ Sagar sir! लास्ट डर लागिरहेको छ मलाई त सिरिङ्गो हुन्थ्यो कि हेर्दै सिरिङ्गो हुन्छ अब बस्यो भने के हुन्छ होला बस्ने मजा आउँछ बिस्तारै उकालो जाँदैछौँ होइन अब अलिक फास्ट हुँदैछ ओ जाँदैछु कस्तो भयो त रोलर कोस्टर ट्रिप रमाइलो हामी स्नो टाउनमा आइपुगेको छौँ गर्मीमा हिउँ खेल्न आएको छ ओ यो जुत्ता आएछ जुत्ता लिएर चाहिँ अब यसरी लाउँ होइन ल ठिक छ एक्सक्युज मी वे टु पुट द ब्याग इनसाइड ओके थ्याङ्क यू ब्याग भित्र राख्ने रे होइन ब्याग लिएर ए बुट लाएर वालै फिल भएको छैन चिसो ओहो लास्टै चिसो यार हिउँ परेर आएको रहेछ आमामा लास्टै चिसो रहेछ नि यहाँ त एकदम चिसो रहेछ है गर्मी ठाउँमा हिउँ खेल्न आयो हामी हिउँ पर्दैछ Oh, how are you feeling? Nice. यो हामी हिउँ खेल्दैछौँ गर्मी ठाउँमा यो सर तपाईँलाई कस्तो अनुभव भइरहेछ राम्रो भेरी गुड सर त अटाइछु हिउँ पर्यो थाइल्यान्डमा हिउँ पर्यो ल कान्छा चिसो ए लास्टै चिसो रहेछ सिब्लेटी हान्नु पर्ला सिब्लेटी हान्ने क्या हो हान्ने हो त्यहाँ गएर ल्याऊ ए ल छिरै हिउँ छिरो जाउँ अब हामी ल आए अब यसो चिप्लिन जाँदैछ हामी एउटा पास गर्नु त दाइ थ्याङ्क यू दाइ अब चिप्लिन जाँदैछु यस्तो चिसोमा आमा यार लास्टै चिसो छ ए बाहुबली ए भिडियो खिच्दैछु ट्रेकिङ गयो थाइल्यान्डमा
Hey guys, lo. बिस्तारै जाऊ चिसो भएर केटाहरू अहिले पर्ला ल अब चिप्लिन लाग्छौँ है हामी कस्तो लाग्यो त हो गाइस स्नो वर्ल्ड लास्टै चिसो रमाइलो थियो अब कहाँ जानु त अब कहाँ जानु अब हाम्रो नयाँ डेस्टिनेसन वी आर सर्चिङ फर न्यू एडभेन्चर हैन ड्रिम वर्ल्ड भित्र त केही राम्रो गर्नु पर्यो नि आज अब जाउँ अब हामी टर्नेडो हान्न जाँदैछौँ है एकदम हेर्नु डर लाग्दो छ त्यही पनि गरिदिने हो लाइनमा छ अब कोही छैन लाइनमा चाहिँ हानिदिनुपर्छ सर कस्तो लागिरहेको छ सर टर्नेडो जानुलाई बेला अब चढ्ने ट्याक्क कस्तो लागेको छ सर ल अब डर लाग्छ सर ल टर्नेडोमा आएर बस्यो बस्नु त अब कतिको डर लाग्छ के हुन्छ अब थाहा हुन्छ अब Down the years it's been a ride, and now I'm sorry I'm all it's not in tonight. And on as we go we seem to fight, but baby that's just the way we love. And only in the dark do we see our sunlight. Home is where we were, home is where we want to be. And yes, we don't have time to say goodbye, and this ain't the last time. Now this time before we go, raise your hands, raise a toast. Time is something special, just like love before it starts to snow. It's crazy how the years have gone, memories of the drug we're on, but darling, just stop. Show me where you've gone when you come back home. Facing it all, fearless.